कोरोना अपडेट। नमस्कार, क्या रमाइलो टिभीको कोरोना अपडेटमा स्वागत छ तपाईलाई। आज हामी कोरोना अपडेटमा विश्वभर भएको कोरोना संक्रमितको संख्या, कोरोनाबाट मृत्यु हुनेको संख्या लगायत कोरोनाको विषयमा यावत अपडेटहरू दिन्छौँ। सुरुमा प्रसङ्ग सुरु गरौँ स्वदेशबाट नै। शुक्रबार सुरु हुने संसदको हिउँदे अधिवेशन अघि बिहीबार संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूमा कोरोना संक्रमण परीक्षण गरिएको छ। प्रयोगशालामा गरिने परीक्षणका लागि बिहीबार सांसदहरूको संघीय संसद भवनमा स्वाब सङ्कलन गरिएको छ। बिहीबार प्रतिनिधि सभा सदस्य 179 र राष्ट्रिय सभा सदस्य 33 जनाको स्वाब लिई राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा परीक्षणका लागि पठाइएको छ। सांसद बाहेक संसद सचिवालयका कर्मचारीहरूको पनि स्वाब सङ्कलन गरी परीक्षणका लागि पठाइएको छ। शुक्रबार दिउँसो 4 बजे सुरु हुने संसद बैठकमा प्रवेश गर्न सांसदहरूले आफूलाई कोरोना संक्रमण नभएको प्रमाणपत्र देखाउनु पर्नेछ। लकडाउनमा 2 भारतीय नागरिक नेपाल छिर्न खोजेपछि 12 को सुवर्ण गाउँपालिका 3 कवहीगोठ पश्चिम गछिया क्षेत्र तनावग्रस्त बनेको छ। भारतीयले सशस्त्र प्रहरीको ड्युटी पोस्ट नै भत्काउन खोजेपछि सशस्त्र प्रहरीले 1 राउन्ड हवाई फायर समेत गरेको छ। भारतको बिहार राज्य अन्तर्गत पर्ने हनुमान नगर गाउँबाट 2वटा गाडीसहित नेपाल प्रवेश गर्न खोजेका भारतीय नागरिकले हातपात र ढुङ्गामुढा गरेपछि सशस्त्र प्रहरीले हवाई फायर गरी भिडलाई नियन्त्रणमा लिएको थियो। नेपाली सुरक्षाकर्मीलाई भारतीयले आक्रमण गर्न खोजेपछि नेपालीहरू पनि प्रतिकारका लागि पुगेका थिए। दुवै देशका सुरक्षाकर्मीहरूले उनीहरूलाई सम्झाइ बुझाइ गरेर घर फर्काएका छन्। स्थानीयका अनुसार भारतको सीमावर्ती गाउँ हनुमान नगरका कतिपय बासिन्दाको खेतमा जान नेपालको बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ। त्यस क्षेत्रमा 20-25 बिघा जमिनमा उनीहरूले बाली लगाएका छन्। लकडाउनपछि उनीहरूलाई नेपालतर्फ आउनमा रोक लगाइएको छ। एक जना गरेर आउने भने पनि नेपाली सुरक्षाकर्मीले नेपाल प्रवेश गर्न नमिल्ने अडान राख्दै आएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका 20 स्थायी कमिटी सदस्यले छुट्टै बैठक गरेका छन् र पार्टी नेतृत्वलाई एजेन्डा सुझाएका छन्। नेकपामा बिहीबार स्थायी कमिटी बैठक तय भएको थियो, तर एजेन्डा नभएको लगायतका कारण देखाएर अन्तिम समयमा आएर स्थगित भयो। लिखित रूपमै बैठक माग गर्न 20 स्थायी कमिटी सदस्य भने बिहीबार पार्टी कार्यालय धुम्बार आइपुगेर छलफल गरेका छन्। सचिवालयले एजेन्डा तय गर्न सकेन, त्यसैले एजेन्डा दिन हामीले छलफल गरेका हौँ, स्थायी कमिटी सदस्य हरिबोल गजुरेलले जानकारी दिनुभयो। उनका अनुसार पार्टी र सरकारको काम कोरोना सङ्कट, पार्टी एकताका बाँकी काम, विदेशमा रहेका नेपालीहरूको समस्या र उद्धारका लगायतका एजेन्डामा छलफल गर्न तत्काल स्थायी कमिटी बैठक बोलाउनु पर्ने नेताहरूको माग रहेको छ। अर्का स्थायी कमिटी सदस्य रघुजी पन्तले पनि तत्काल बैठक राख्नुपर्नेमा आफूहरू एकमत रहेको बताउनुभयो। 25% सदस्यले माग गरेपछि 15 दिनभित्र बैठक बोलाउनु पर्ने विधानको व्यवस्था रहेको भन्दै उनले भने, हामीले लिखित रूपमा यसअघि नै बुझाएका छौँ, अब नेताहरूलाई भेटेर पनि सम्झाउनेछौँ। सरकारको नीति तथा कार्यक्रम जेठ 2 गते संसदमा प्रस्तुत हुने भएको छ। जेठ 2 गते राष्ट्रपति विद्यादेवी भण्डारी नीति तथा कार्यक्रम प्रस्तुत गर्न संसदमा आउने र नियमित प्रक्रियामै जाने तय भएको नेकपा संसदीय दलका उपनेता सुभाष नेमाङले जानकारी दिनुभयो। नीति तथा कार्यक्रमपछि प्री बजेट छलफल गर्न उपयुक्त हुने भए पनि बजेट जेठ 15 मा पेश गर्नुपर्ने चापका कारण वैशाख 28 गतेबाटै प्री बजेट छलफल हुने नेमाङले जानकारी दिनुभयो। संसदको बजेट अधिवेशन शुक्रबार सुरु हुँदैछ। रेसुङ्गा नगरपालिका र धुरकोट गाउँपालिकाका 68 जनाको स्वाब PCR जाँचका लागि सङ्कलन गरिएर पोखरा पठाइएको छ। भारतबाट आई नगरपालिकाको महेन्द्र मावि क्वारेन्टाइनमा बसेका 14 जनाको स्वाब सङ्कलन गरिएको जिल्ला स्वास्थ्य संयोजक बोम अर्यालले जानकारी दिनुभयो। उनीहरू नेपाल भारतको नाका सुनौलीमा 28 दिन अल्पत्र परेका थिए। उनीहरूमा नगरपालिकाका 7 जना, मुसिकोट नगरपालिकाका 3 जना, छत्रकोट गाउँपालिकाका 2 जना, मदाने गाउँपालिका र चन्द्रकोट गाउँपालिकाका 1-1 जना रहेका छन्। उनीहरू महेन्द्र मावि क्वारेन्टाइनमा 12 वैशाखबाट बस्दै आएका छन्। त्यस्तै धुरकोट गाउँपालिकाले 53 जना भारतबाट आएका र 1 जना काठमाडौँबाट आएकाको स्वाब सङ्कलन गरेको छ। धुरकोट 1 नयाँ गाउँको स्वाब खाली प्रावि क्वारेन्टाइनमा 10 जना, कालिका प्राविमा रहेका 34 जना र वडा नम्बर 2
पितलधाराको गणेश माविमा रहेका 9 जनाको स्वाब संकलन गरिएको स्वास्थ्य संयोजक प्रेम खनालले जानकारी दिनुभयो। धुरकोटका 53 जना सुनौली नाकामा अल्पत्र परेपछि 28 दिन क्वारेन्टाइनमा राखिएको थियो। उनीहरूको आरडीटी परीक्षण नेगेटिभ आएपछि गाउँमा आउन पाएका थिए। आरडीटी रिपोर्ट पोजिटिभ आएकाहरूलाई मात्र पीसीआर जाँच गर्ने गरिन्छ, तर उनीहरू लामो समय नाकामा बसेकाले पुनः पीसीआर जाँचका लागि नमुना संकलन गरेको स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर भवानी शर्माले जानकारी दिनुभयो। मंगलबार सबैको स्वाब संकलन गरेकोले भैरवमा परीक्षणमा गर्ने केमिकल अभाव भएपछि पोखरा पठाएको शर्माले जानकारी दिनुभयो। भारतबाट आएकाहरू नेपाल र भारत गरेर 39 दिनसम्म क्वारेन्टाइनमा बस्दै आएका छन्। सुनसरी मोरङ सिँचाइ आयोजना अन्तर्गतको नहर किनारामा बिहिबार एकजना युवक मृत फेला परेका छन्। बुधबार दिउँसो घरबाट हिँडेका कानै पोखरी गाउँपालिका 1 होकलाबारीका 18 वर्षीय आयुष गिरीको शव सुनसरी मोरङ सिँचाइ आयोजनाको बेलबारी नगरपालिका 7 खण्डमा फेला परेको थियो। गिरीको शव भेटिएपछि प्रहरीले त्यहाँ हत्याको आशंकामा 11 जनालाई पक्राउ गरेको छ। हत्या आशंकामा अनुसन्धानका लागि बुधबार राति युवकसँगै बसेका आशंकामा 11 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक विश्व अधिकारीले जानकारी दिनुभयो। थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय बेलबारी, जिल्ला प्रहरी र प्रदेश प्रहरीको 3वटा टोली परिचालन भएको उनले बताए। प्रहरीका अनुसार गिरी सामान्य परिवारका सदस्य हुन्। उनी बेला बेलामा ट्र्याक्टरमा काम गर्थे। बुधबार दिउँसो करिब 12 बजे घरबाट निस्किएका उनी राति घर फर्किएका थिएनन्। बिहिबार बिहान चिसाङ खोलादेखि केही पश्चिम नहरको डिलमा मर्निङ वाक गर्ने स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जारी कोरोना महामारी आफ्नो देशमाथिको सबैभन्दा ठूलो र खराब हमला भएको बताएका छन्। चीनले समयमै नियन्त्रणका लागि उचित कदम चालेको भए अहिले यो भाइरसले विश्वव्यापी महामारीको रूप लिन नसक्ने ट्रम्पको दाबी छ। राष्ट्रपति ट्रम्पले अहिलेको स्थितिलाई दोस्रो विश्वयुद्ध बेला जापानी बम वर्षकै विमानले पर्ल हार्बरमा गरेको आक्रमण र वर्ल्ड ट्रेड सेन्टरमा भएको हमलासँग तुलना गरेका छन्। कोरोना मामिला चीनलाई आरोप लगाउने कामलाई आफूले निरन्तर अघि बढाउने ट्रम्पले उल्लेख गरेको बीबीसीले जनाएको छ। कोरोना महामारीबाट अमेरिका सबैभन्दा बढी प्रभावित मुलुक बनेको छ। त्यहाँ हालसम्म 12,63,092 जना संक्रमित भेटिएका छन् भने 74,779 जनाले ज्यान गुमाइसकेका छन्। चीनको 2 वायु सेवा प्रदायक कम्पनी जहाजले आफ्ना 364 नागरिक बोकेर स्वदेश फर्किएको छ। चीनको एयर चाइना र साउदर्न एयरले चिनिया नागरिकलाई चार्टर्ड उडान मार्फत स्वदेश लगेका हुन्। एयर चाइनाले 162 र चाइना साउदर्नले 184 यात्रु बोकेर गन्तव्यतर्फ उडेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। विमानस्थलका महाप्रबन्धक देवेन्द्र केसीले चीनका दुवै चार्टर्ड उडान केही बेर अघि गन्तव्यतर्फ उडेको जानकारी दिनुभयो। यी 2 उडानमध्ये एयर चाइना छेन्दु जानेछ, चाइना साउदर्न ग्वान्जाउका लागि उडान भरेको उनले बताउनुभयो। नेपालमा लकडाउनका कारण रोकिएका चिनिया नागरिकलाई यहाँ स्थित चिनिया दूतावासको पहलमा ती नागरिक स्वदेश फर्किएका हुन्। उता अत्यावश्यक स्वास्थ्य सामग्री लिन चीनको बेजिङ गएको नेपाल वायु सेवा निगम एयरलाइन्सको व्हाइट बडी जहाज काठमाडौँ फर्किएको छ। स्वास्थ्य सामग्री लिएर आएको निगमको कार्गो जहाज केही बेर अघि काठमाडौँमा अवतरण गरेको विमानस्थलका महाप्रबन्धक केसीले जानकारी दिनुभयो। त्यस्तै अस्ट्रेलियाको सिडनी उडेको निगमको अर्को चार्टर्ड उडानको व्हाइट बडी जहाज पनि आज साँझ 6 बजे काठमाडौँ विमानस्थल अवतरण गर्नेछ। दुवै व्हाइट बडी जहाज बुधबार ती गन्तव्यमा उडान भरेका थिए। नेसन न्युजमा अन्तिममा खेल प्रसङ्ग। अखिल नेपाल फुटबल सङ्घ एन्फाले ललितपुर जिल्ला फुटबल सङ्घका अध्यक्ष पुरुषोत्तम थापासँग स्पष्टीकरण मागेको छ। सामाजिक सञ्जालमा वरिष्ठ उपाध्यक्ष विरुद्ध अपशब्द प्रयोग गर्दै मानमर्दन गरेको आरोपमा एन्फाले थापासँग स्पष्टीकरण मागेको प्रवक्ता किरण राईले जानकारी दिनुभयो। उनका अनुसार गत सोमबार परेको एन्फा दिवस अवसरमा उपाध्यक्षको शुभकामनालाई लिएर थापाले जताभावी अपशब्द प्रयोग गरेको सन्दर्भमा 48 घण्टाभित्र लिखित जवाफ पेश गर्न भनिएको छ। थापाले एन्फामा अध्यक्ष कर्मा छिरिङ शेर्पा नेतृत्वको कार्य समिति विरुद्ध विरोध गर्दै आएका थिए। उनको पछिल्लो कार्यले सङ्घ नेतृत्व र प्रतिष्ठानमा आँच पुर्याउने काम गरेको ठहर स्पष्टीकरण सोधेको प्रवक्ता राईले बताउनुभयो।